द्वन्द्वका नामबाट, वर्दीका नामबाट, पोसाकका नामबाट, पेसाका नामबाट, व्यवसायका नामबाट उन्मुक्ति लिएका र त्यो उन्मुक्तिलाई आजका दिनसम्म जुनसम्म चाहिँ मनमौजुको जुन साधन बनाइएको छ त्यो साधनलाई पनि सम्बोधन गर्ने गरी इन्स्टिट्युसनल रिफर्म हुनुपर्छ। सबै रकम लिएर ऊ चाहिँ के अरे अहिले सेवानिवृत्त भएर बसेको छ र पछि त्यो विषय उठान हुँदा ऊ तत्कालीन पद प्रतिष्ठामा रहिरहेकै कारणले उन्मुक्ति पाइरहेको विषय अवस्था छ। यी विषयहरू पनि त्यसमा आउनुपर्छ। जस्तो केही यस्ता त्यस्ता व्यक्तिहरू छन् जो व्यक्ति नियमित अदालतले चोरी डाका मुद्दाको फरार प्रतिवादी भनेर स्थापित गरेको छ। द्वन्द्वसँग सम्बन्धित व्यक्तिहरूले गैर कानुनी रूपमा फाइदा हित गरेको अवस्था छ भने त्यस्तो व्यवस्था पनि संक्रमणकालीन न्याय व्यवस्थाका सन्दर्भमा आउनु पर्दछ र अलि पूर्व अनुमान गरियो भने त्यो चाहिँ गलत पनि हुनसक्छ, त्यो नहुनु पनि सक्छ। तर त्यो इम्पार्सियल भएन, इन्डिपेन्डेन्ट भएन, कम्पिटेन्ट भएन भने त्यो भएन भन्ने लाग्यो भने यो मुलुकमा चाहिँ राज्य त परिवर्तन भएको छ, शासक परिवर्तन भएका छन्। एउटा त्यो सामान्य विषय जसबाट कर्ताको स्वेच्छा बमोजिम भएन भने त्यो गठबन्धन भत्किने हुने बन्ने भत्किने भन्ने विषयसँग चाहिँ यो संक्रमणकालीन न्याय व्यवस्थाले चाहिँ के अरे राजनीतिक रूपमा महत्त्व राख्ला। तर कानुन त यसले चाहिँ त्यति महत्त्वको प्रश्न बन्दैन। त्यो चाहिँ त्यस कारणले चाहिँ संक्रमणकालीन न्याय व्यवस्था भन्नाले चाहिँ सशस्त्र द्वन्द्वभन्दा पछाडि द्वन्द्वकालमा भएका उल्लङ्घनका घटनाहरू, विशेष गरिकन मानवाधिकार र मानवीय कानुनसँग सम्बन्धित विषयहरू, जुन विषयहरू सशस्त्र द्वन्द्वका कारणले उल्लङ्घन भएको छ भने त्यस्ता घटनाहरू त्यो समयमा चाहिँ उपचार प्राप्त गर्न नसकिरहेको अवस्था छ भने युद्धभन्दा पछाडि त्यसको विषयमा छानबिन गर्ने, अभियोजन गर्ने, सिफारिस गर्ने र न्याय प्रदान गर्ने विषयसँग सम्बन्धित छ। यो अहिले यसरी हेर्दाखेरि संसारमा यो संक्रमणकालीन न्याय व्यवस्थाको अहिले नियमित रूपमा चलिराखेका देशहरूका सन्दर्भमा हेर्दा अफगानिस्तान, कोलम्बिया, लेबनन, सुडान, सिरिया, ट्युनिसिया, युगान्डा र नेपालमा यो संक्रमणकालीन न्याय व्यवस्थाको विषयमा कसरी सम्बोधन गर्ने भन्ने विषय छलफल भइराखेको अवस्था छ। यसलाई पोस्ट वार जस्टिस पनि भन्दछ अथवा युद्धभन्दा पछाडिको न्याय प्रणाली भन्छ। यसको सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हो यो भन्दाखेरि यो कहिलेकाहीँ प्रतिशोधात्मक पनि हुन्छ। यो युनिभर्सल मान्यता हो, जित्नेले हार्ने माथि गरिने कारबाही हो। त्यस कारणले यसलाई प्रतिशोधात्मक न्याय प्रणाली पनि भनिन्छ। यति प्रतिशोधात्मक न्याय प्रणाली भन्दै पनि यसले न्यायका मान्य सिद्धान्तभन्दा यो बाहिर गएर न्याय सम्पादन गरिदिनु हुँदैन भन्ने मान्यताको जो अहिले नयाँ वेब विकास भएको छ, त्यस कारणले कहिलेकाहीँ त्यो द्वन्द्वका समयमा चाहिँ न्यायको दायराभित्र नआएका, अनुसन्धानको दायराभित्र नआएका, अभियोजनको दायराभित्र नआएका विषयवस्तुलाई न्यायका मान्य सिद्धान्तका आधारमा सशस्त्र द्वन्द्वभन्दा पछाडि चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने यसको सैद्धान्तिक अवधारणा चाहिँ यस प्रकारको छ। अब अर्को विषय नेपालका सन्दर्भमा जुन 2052 साल फागुन 1 गतेबाट नेपालमा सशस्त्र द्वन्द्वको सुरुवात भयो, त्यसबेला तत्कालीन राज्य पक्ष र विरोधी पक्ष दुईटै पक्षबाट गम्भीर मानवाधिकारका उल्लङ्घनका घटनाहरू भएका छन्। जस्तो सर्वसाधारण सडेका बसमा के अरे विस्फोट हुने, एउटा पढाइराखेको शिक्षकलाई लिएर हत्या गर्ने, अनि कसैले तत्कालीन विद्रोहीका नाममा नाबालिका बालबालिकाको हत्या गर्ने, महिलाहरूको यौन शोषण गर्ने,
महिलाहरूमाथि भएको हिंसा भएको यस्ता विविध किसिमका जुन घटनाहरू छन् त्यो घटनाहरूलाई चाहिँ सम्बोधन गर्न चाहिँ 2063 सालको संवैधानिक प्रावधान बमोजिम त्यसको पछाडिको कारण चाहिँ विस्तृत शान्ति सम्झौतामा उल्लेख भए बमोजिम अन्तरिम संविधानले जुन व्यवस्था गरेको छ त्यो अन्तरिम संविधानले गरेको व्यवस्था कार्यान्वयन गर्ने प्रयोजनार्थ चाहिँ अध्यादेश ल्याइयो। त्यसपछि गएर त्यसलाई चाहिँ पछि त्यो ऐनका रूपमा आयो, त्यसले नियमावली पनि जारी भयो, आयोगहरू पनि गठन भए। ती आयोगहरूले पनि आफ्नो कार्यदेश आफूलाई प्राप्त गरेको जिम्मेवारी जवाबदेहिता निर्वाह गर्न असफल भएको अवस्था चाहिँ छ र यो विषय चाहिँ संक्रमणकालीन नेपालको संक्रमणकालीन न्याय व्यवस्थाको विषय चाहिँ राष्ट्रिय विषय मात्र होइन, यो अन्तर्राष्ट्रिय विषय पनि हो, संयुक्त राष्ट्रसङ्घको विषय पनि हो र सभ्य र सुसंस्कृत देशहरूको पनि यो विषय रहन्छ। त्यस कारणले यो अत्यन्त गम्भीर विषय हो। आज बिहान मात्रै राजनीतिक दलहरूका बीचमा संक्रमणकालीन न्याय व्यवस्थालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा अब सहमति कायम गर्ने भन्ने विषय चाहिँ चर्चामा आएको सुनिन्छ। तर एउटा विषय यसमा बडो जटिल र गम्भीर विषय के छ भने संक्रमणकालीन न्यायका व्यवस्थाका सन्दर्भमा विगत द्वन्द्वमा भएका मानवाधिकार र मानवीय घटना उल्लङ्घनका घटनाका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले सयौं मुद्दाहरूमा चाहिँ एउटा गाइडलाइन स्थापित गरेको छ। अब त्यो गाइडलाइन भन्दा बाहिर गएर कसैले संक्रमणकालीन न्याय व्यवस्था म सम्बोधन गर्छु भन्ने विषयवस्तु सम्भावना छैन। संक्रमणकालीन न्यायको विषयवस्तुलाई यो लामो समयसम्म चाहिँ यसलाई गिजोलिरहँदा न्यायको विषयवस्तु के भइराखेको अवस्था छ भने त्यसबाट म कसरी उम्किन सक्छु, जस्तो तत्कालीन राज्य पक्षलाई अत्याधिक मात्रामा हत्याका अभियोगहरू लागेको अवस्था छ भने बाल सैन्यको विषय, तत्कालीन विद्रोहीले बाल सैन्यको विषयलाई चाहिँ कसुरदारका रूपमा कसुरजन्य कार्यका रूपमा डिफाइन गर्न मान्दैन। त्यसकारणले त्यो विषयमा कुनै व्यक्ति विशेषमा, राजनीतिक दलका विशेषमा, कुनै आग्रहका विशेषमा, पूर्वाग्रहका विशेषमा कसुरजन्य कार्यको डिफिनेसन त्यो ढङ्गले गरिनु हुँदैन। यसका विषयमा अन्तर्राष्ट्रिय जगतमा एउटा निश्चित मापदण्ड, कुन कुन विषयहरू मानवाधिकार उल्लङ्घनका विषयहरू अथवा कुन कुन विषयहरू मानवीय कानुनका उल्लङ्घनका विषय हुन् भन्ने विषयमा अन्तर्राष्ट्रिय स्तरमा र इभन सम्मानित सर्वोच्च अदालतको फैसलाले एउटा डिरेक्सन, एउटा दिशा निर्देश गरिसकेको अवस्था छ। त्यसकारणले मैले जातीय हत्याको विषयलाई तत्कालीन राज्य पक्ष यसलाई अझ गहिरिएर भन्ने हो भने नेपालगञ्ज र बर्दियाका एउटा विशेष जातका व्यक्तिहरूमाथि गरिएको हत्या, हिंसा, अत्याचार, दमन, शोषण त्यो अत्यन्त गम्भीर विषय छ। त्यो जातीय हत्याको विषय पनि संक्रमणकालीन न्याय व्यवस्थाले सम्बोधन गर्नुपर्दछ। अर्को विषय, सम्मानित सर्वोच्च अदालतले यी विषयहरू नियमित न्याय प्रणालीका विषयहरू हुन् है भनेर फैसला गरेर अनुसन्धान नभएका अवस्थाहरू विद्यमान छन्। यी केसहरू, ती मुद्दाहरूका विषयमा सम्बन्धित अनुसन्धानकर्ता र अभियोजनकर्ताले नियमित न्याय प्रणालीभित्र त्यसलाई प्रवेश गराउनु पर्ने अवस्था विद्यमान छ। अनि कतिपय मुद्दाहरू यस्ता किसिमका मुद्दा जोसँग पहुँच छ, शक्ति छ, सामर्थ्य छ, शक्ति छ, ती मुद्दाहरूमा चाहिँ विचाराधीन भएका मुद्दाहरूमा जारी दर्ता भइसकेका विषयहरूमा पनि के भन्ने गरिएको छ भने यो संक्रमणकालीन न्याय व्यवस्थासँग सम्बन्धित विषय हो, यो विगतको सशस्त्र द्वन्द्वसँग सम्बन्धित विषय हो भनेर उन्मुक्ति लिने र आपराधिक सुशासन स्थापित गराउने जुन कार्य भएको छ यो आफैमा पनि गम्भीर मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनको विषय। अब यसलाई चाहिँ हामीले कसरी सम्बोधन गर्न सक्छौँ भन्ने विषयमा चाहिँ अन्तर्राष्ट्रिय जगतले, इभन संयुक्त राष्ट्रसङ्घले पनि यसका 4वटा पिलरहरू OSCHR ले त चाहिँ लगायतका मानवाधिकार र मानवीय कानुनसँग सम्बन्धित कार्यक्षेत्र बनाएका सङ्घ संस्थाहरूले यसलाई चाहिँ सबभन्दा पहिलो प्राथमिकताका सन्दर्भमा चाहिँ सत्य अन्वेषणको विषयलाई अत्यन्त महत्त्वका साथ हेरेका छन्। त्यसै गरी
रिपारेसन भरिपूरण र परिपूरणको विषय र अर्को चाहिँ प्रोसिक्युसन अभियोजन जसले गम्भीर उल्लङ्घन गरेको छ ती व्यक्तिहरू चाहिँ कुनै पनि हालतमा कानुनको दायराभन्दा बाहिर रहनु हुँदैन, त्यसलाई अभियोजन गर्नुपर्छ र दण्डित गर्नुपर्छ भन्ने मान्यता स्थापित भएको छ। अर्को र यसले जो पोस्टवार जस्टिस हो यो, तर यसले चाहिँ पर्सपेक्टिभ दृष्टिकोणबाट के भन्दछ भने इन्स्टिट्युसनल रिफर्मको वकालत गर्दछ, एडभोकेसी गर्दछ। जस्तो सशस्त्र द्वन्द्वका कालमा बहु नागरिकता बनाउने, बहु जन्ममिति बनाउने अनि नक्कली प्रमाणपत्र पेश गर्ने र त्यो पेश गरेपछि त्यो नक्कली प्रमाणपत्रलाई मान्यता प्रदान गराउने हो। यी विषयहरू पनि संक्रमणकालीन न्याय व्यवस्थासँग जोडिएर आउँछन् र अभियोजनको भागीदार हुन्छन्। ती विषयहरू पनि यसमा आउनु पर्दछ र त्यो सशस्त्र द्वन्द्वका क्रममा द्वन्द्वका नामबाट, वर्दीका नामबाट, पोसाकका नामबाट, पेसाका नामबाट, व्यवसायका नामबाट उन्मुक्ति लिएका र त्यो उन्मुक्तिलाई आजका दिनसम्म जुनसम्म चाहिँ मनमौजुको जुन साधन बनाइएको छ त्यो साधनलाई पनि सम्बोधन गर्ने गरी इन्स्टिट्युसनल रिफर्म हुनुपर्छ भन्ने मान्यता रहिआएको छ भने त्यो मान्यतालाई कार्यान्वयन गर्नका लागि चाहिँ राज्यका विशेष गरिकन सुरक्षा निकायहरूमा यो सन्दर्भ चाहिँ बढी लागू हुन्छ। जस्तो उदाहरणको रूपमा कुनै मान्छे त्यति बेला कुनै सुरक्षा निकायमा थियो, उसको बाबुलाई नक्कली प्रमाणपत्र बैंकमा पेश गरेको छ, त्यो बैंकमा त्यसले त्यो नक्कली प्रमाणपत्रका आधारमा ऊ पदोन्नति भयो। पदोन्नति भइसकेपछि सबै रकम लिएर ऊ चाहिँ के अरे अहिले सेवानिवृत्त भएर बसेको छ र पछि त्यो विषय उठान हुँदा ऊ तत्कालीन पद प्रतिष्ठामा रहिरहेकै कारणले उन्मुक्ति पाइरहेको अवस्था छ। यी विषयहरू पनि त्यसमा आउनुपर्छ। जस्तो केही यस्ता व्यक्तिहरू छन् जो व्यक्ति नियमित अदालतले चोरी डाका मुद्दाको फरार प्रतिवादी भनेर स्थापित गरेको छ, जसका विषयमा 50औं मुद्दाहरू संयुक्त राष्ट्रसङ्घमा परेका छन्, जो युद्ध अपराधसँग, मानवता विरुद्धको अपराधसँग सम्बन्धित छन्। ती व्यवस्थाहरू अहिले पनि राष्ट्र सेवकको हैसियतमा राज्यको चाहिँ काम कारबाही के अरे राष्ट्र सेवकको हैसियत प्राप्त गरिरहेका अवस्था छ। त्यसकारणले ती व्यवस्थाहरू पनि त्यसमा आउनु पर्दछ। संक्रमणकालीन न्याय व्यवस्था सशस्त्र द्वन्द्वकै समयका फाइदा उठाएर बहु नागरिकता र बहु जन्ममिति बनाएर नक्कली शैक्षिक मात्र होइन सार्वजनिक स्वास्थ्य विवरणको चाहिँ पनि नक्कली प्रमाणपत्र पेश गरेर बहु जन्ममिति बनाएर बहु नागरिकताका आधारमा सेवारत रहिरहेका अवस्थाहरू छन्। ती विषयहरू पनि चाहिँ संक्रमणकालीन न्याय व्यवस्थाको परिधिभित्र आउनु पर्दछ। अर्को विषय कस्तो किसिमको गम्भीर विषय पनि रहिआएको छ भन्दाखेरि विदेशमा छ, यहाँ प्रवेश परीक्षा कुनै तहको एक्जामको प्रवेश परीक्षा चाहिँ अर्कोले दिएर चाहिँ ऊ भर्ना भएको छ। अनि केही यस्ता विषय छन् जो कुनै देशबाट चाहिँ नक्कली प्रमाणपत्र ल्याएर त्यो नक्कली प्रमाणपत्रका आधारमा सेवारत छ। कसैले त्यति बेला भएका ठेक्कापट्टाका आधारमा ठेकेदारबाट असुल गरेको रकमबाट घर निर्माण गरिएको छ। ती विषय पनि अर्थात् इन टोटालिटीमा समग्रमा के भनिन्छ भन्दाखेरि द्वन्द्वसँग सम्बन्धित लडाकाको मात्र होइन, द्वन्द्वसँग सम्बन्धित व्यक्तिहरूले गैर कानुनी रूपमा फाइदा हित गरेको अवस्था छ भने त्यस्तो व्यवस्था पनि संक्रमणकालीन न्याय व्यवस्थाका सन्दर्भमा आउनु पर्दछ। र यसलाई चाहिँ संक्रमणकालीन न्याय व्यवस्था एउटा विशेष प्रकृतिको न्याय व्यवस्था भएको कारणले त्यसको अनुसन्धान गर्ने, अभियोजन गर्ने, त्यो माथि सुनवाई गर्ने भन्ने एउटा विशेष प्रकृतिको अर्थात् त्योसँग चाहिँ सम्बन्धित विज्ञहरूले चाहिँ त्यसमा चाहिँ सहभागी गराएर अनुसन्धानको कार्य, अभियोजनको कार्य र न्याय सम्पादन गराउँछु भन्ने कार्य जुन कार्य छ त्यो कार्य चाहिँ सामान्यतया अन्तर्राष्ट्रिय कम्युनिटीमा पनि त्यो सर्वस्वीकार्य छ। त्यसलाई चाहिँ अन्यथा भन्न सकिँदैन र अन्यथा भन्दा उपयुक्त पनि हुँदैन। र अर्को विषय चाहिँ एउटा गम्भीर विषय के हो भने जुन विशेष अदालतले गरेको निर्णय विरुद्ध
सर्वोच्च अदालतमा मुद्दा लाग्न सक्दैन भन्ने जुन विषय छ त्यसले चाहिँ संविधानको मात्र होइन संवैधानिक कानुनको र संविधानवादको पनि संवैधानिक अभ्यासको पनि उल्लङ्घन गर्दछ। सर्वोच्च अदालत एउटा त्यस्तो अदालत हो जसलाई हाइएस्ट कोर्ट अफ जुडिकेसन भनिन्छ, कोर्ट अफ फिलोसफी भनिन्छ, कोर्ट अफ फाइनालिटी भनिन्छ। त्यसकारणले त्यो मान्यता त्यो न्यायको छाता एउटा जुन न्यायलाई एउटा छाता मानियो र त्यो छाताभित्रको एउटा न्याय प्रणाली चाहिँ सङ्क्रमणकालीन न्याय प्रणाली हो भन्ने बुझियो र मानिएको छ भने त्यस्तो अवस्थामा चाहिँ एउटा न्याय सम्पादनको न्यायको मूल्य मान्यताको गम्भीर उल्लङ्घन भएको चाहिँ देखिन्छ र त्यो यदि त्यो व्यवस्था गरियो भने त्यो गैर कानुनी मात्र होइन अस्वीकार्य पनि हुन्छ। किनभने यो आजको मान्यता होइन। आज विश्व ब्रह्माण्ड जब सुरुवात भयो न्याय प्रणालीको सुरुवात भयो, न्याय प्रणालीको विकसित रूप अहिले जुन 21औं शताब्दीमा छ, जो एकातिर हामी मानव अधिकारको बारेमा चर्चा गर्दैछौँ अर्कातिर मानवीय कानुनको बारेमा चर्चा गर्दैछौँ भने कोर्ट अफ फाइनालिटी कोर्ट अफ फाइनल जुडिकेचरले आफ्नो जुरिडिक्सन चाहिँ सञ्चालन गर्न पाउँदैन भन्ने चिज चाहिँ गैर कानुनी गैर संवैधानिक संविधानवादका विरुद्धमा र न्यायिक मूल्य मान्यताको विरुद्धमा छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। होइन त्यो त यस्तो कस्तो भयो भन्दाखेरि यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने यसको अनुसन्धान गर्ने निकाय भिन्नै प्रकृतिको हुन्छ। जो हाम्रै देशमा पनि योभन्दा अगाडि अलरेडी स्थापित थिए तिनीहरूले गर्न सकेनन्, त्यो उनीहरूको विषय, त्यो उहाँहरूको अयोग्यताको विषय होला, असक्षमताको विषय होला, निर्बलताको विषय होला, दुर्लभताको विषय होला, अज्ञानताको विषय होला, त्यो एउटा पार्ट हो। एउटा कुनै व्यक्ति अथवा कुनै समयमा स्थापित गरेको जनशक्तिले त्यो विषयलाई सम्बोधन गर्न सकेन, त्यस कारणले अब आउने भविष्यमा पनि त्यो विषय सम्बोधन गर्न सक्दैन है भन्ने अनुमान पनि कहिलेकाहीँ गलत हुन सक्छ। त्यस कारणले त्यसमा अत्यन्त गम्भीरताका साथ हेरिनुपर्ने विषय के छ भने यो सङ्क्रमणकालीन न्याय व्यवस्था विशेष प्रकृतिको न्याय व्यवस्था हो। यो विशेष प्रकृतिको न्याय व्यवस्थालाई सम्बोधन गर्ने ती विशेष व्यक्तिहरू जो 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 त्यो विषयसँग सङ्क्रमणकालीन न्याय व्यवस्थासँग सम्बन्धित छन्, अध्ययन गरेका छन्, अनुसन्धान गरेका छन्, देखेका छन्, भोगेका छन्, ती व्यक्तिबाट त्यो संयन्त्रको चाहिँ स्थापना हुन सक्यो भने यो काम हुन सक्दैन भन्ने अनुमान चाहिँ गलत साबित हुन सक्छ। नम्बर 1। नम्बर अर्को विषय चाहिँ के हो भने अहिले पनि हामी कहाँ विशेष अदालतहरू छन्, विशेष प्रकृतिका मुद्दाहरू हेरेर विशेष अदालत गठन गर्न सकिन्छ। र मैले अघि पनि निवेदन के गरेँ भने सङ्क्रमणकालीन न्याय व्यवस्था भनेको चाहिँ एउटा विशेष प्रकृतिको न्याय व्यवस्था हो जो नियमित न्याय व्यवस्थाभन्दा फरक हैसियत राख्दछ र त्यसलाई सम्बोधन गर्न त्यो विषयसँग सम्बन्धित भएका विशेषज्ञहरूबाट सम्बोधन गराउँदा अझ कुन तहमा भन्दाखेरि इनिसियल तहमा त्यो विशेष अदालतले चाहिँ सुरुका मुद्दा मामिला मात्रै हेर्ने हो। त्यसको चाहिँ सर्वोच्च अदालतले त्यसको चाहिँ करेक्सन पनि गर्न सक्छ, फाइनल भर्डिक्ट पनि दिन सक्छ, त्यसमा फेरि त्यो यसरी हेर भनेर निर्देशन पनि दिन सक्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने विशेष अदालत गठन गर्दैमा हाम्रो संविधानको उद्देश्य विपरीत हुन जान्छ अथवा मूल्य मान्यता विरुद्ध हुन जान्छ, न्यायका मूल्य मान्यताहरूभन्दा विरुद्ध हुन्छ भन्ने चाहिँ जस्तो मलाई लाग्दैन। र अर्को विषय त्यसैमा चाहिँ जोडेरै आउनुपर्ने विषय चाहिँ के छ भने सबैभन्दा महत्त्वपूर्ण चाहिँ विशेष अदालत चाहिँ कोर्ट अफ फाइनालिटी चाहिँ बनाउनु हुँदैन। यसको एक तहमाथि पुनरावेदन लाग्ने र पुनरावेदनबाट त्यसको चाहिँ करेक्सन हुने अवस्था चाहिँ सिर्जना गरिएन भने यहाँले भनेको जस्तो चाहिँ त्यसको त्यो न्याय भन्दा पनि त्यो स्वेच्छाचारी, प्रतिशोधी, अन्यायी, निरङ्कुश, तानाशाही त्यो सुनवाई बन्न सक्दछ। हो त्यो गम्भीरता चाहिँ जीवित रहने भावनाले चाहिँ यसको अन्तिम निर्णय चाहिँ सर्वोच्च अदालतबाट आउने अवस्थाको चाहिँ सिर्जना हुनुपर्छ। होइन त्यसलाई त्यसरी बुझ्नुभन्दा पनि के बुझ्नु पर्यो भने एउटा राज्य चाहिँ एउटा संरचनात्मक पद्धतिबाट सञ्चालन भएको हुन्छ भन्ने चाहिँ अर्थमा हामीले बुझ्न आवश्यक हुन्छ। कुनै पनि व्यक्तिले चाहिँ हो राजनीतिक दलहरू अहिले कर्ताको रूपमा अगाडि देखिए, मान्य सांसदहरू कर्ताको रूपमा देखिए, प्रधानमन्त्रीज्यूको चाहिँ के अरे कानुनी व्यक्तित्वको हैसियत त होला, उहाँलाई हामीले व्यक्तिकै रूपमा देख्यौँ भने यी प्रश्नहरू चाहिँ विद्यमान हुन्छन्। तर त्यो न्याय सम्पादन गर्दाखेरि चाहिँ संविधान जीवितै भइराखेको हुन्छ,
संवैधानिक मूल्य मान्यताहरू भएकै हुन्छन्। त्यसपछि त्योसँग सम्बन्धित कानुन, त्यो कानुन जो अन्तर्राष्ट्रिय मात्र होइन राष्ट्रिय कानुन निर्माणको मापदण्ड पुरा गरेर आएको अवस्था हुन्छ। त्यसले स्थापित गरेको कार्यविधि, त्यो कानुनले स्थापित गर्ने कार्यविधि पनि अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुनको मापदण्ड पुरा गरेर आएको हुन्छ। त्यसकारण हामीले सुरुवातीमै नै चाहिँ कसरी हेर्न उपयुक्त हुँदैन भने यो बदनियतपूर्वक चाहिँ अहिलेसम्म चाहिँ नभइराखेको अवस्था छ। बदनियतपूर्वक नै यो पूर्वाग्रह आग्रहका कारण चाहिँ भइराखेको छैन। त्यसकारणले अब बन्ने कानुन अब गरिने त्यसको उपचारात्मक व्यवस्था त्यो आग्रह पूर्वाग्रहको र प्रतिग्रहको चाहिँ प्रतिबिम्ब हुन्छ भन्ने अर्थबाट चाहिँ बुझिनु हुँदैन। हामीले यसलाई बुझ्ने भनेको के हो भने संवैधानिक पेरिफेरीबाट, संवैधानिक मूल्य मान्यताको परिधिभित्रबाट, एउटा संसद निर्मित कानुनको परिधिभित्रबाट यसलाई सम्बोधन गर्न सकिन्छ र त्यो सम्बोधन गर्ने चाहिँ इन टोटालिटीमा प्राप्त गर्ने न्यायले चाहिँ स्वच्छ हुन्छ, सक्षम हुन्छ, निष्पक्ष हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ स्वीकार गर्न अथवा मान्न सक्नुपर्दछ। अहिले पूर्व अनुमान गऱ्यौँ भने त्यो चाहिँ गलत पनि हुनसक्छ, त्यो नहुनु पनि सक्छ। तर त्यो इम्पार्सियल भएन, इन्डिपेन्डेन्ट भएन, कम्पिटेन्ट भएन भने त्यो भएन भन्ने लाग्यो भने यो मुलुकमा चाहिँ राज्य त परिवर्तन भएको छ, शासक परिवर्तन भएका छन्। एउटा त्यो सामान्य विषय जसबाट असमानता सिर्जना गर्यो, समन्वय सिर्जना गर्न सकेन, न्याय सम्पादन गर्न सकेन भने त्यो विषयलाई चाहिँ करेक्सन हुँदैन अथवा त्यसलाई मानिरहनुपर्छ भन्ने चाहिँ हुँदैन। यसमा त कस्तो छ भन्नुहुन्छ भने दुईटा मिले, यो दुईटा मात्र छैन, यसमा भेरियस फ्याक्टरहरू छ। जस्तो नेपालले मानव अधिकार तथा मानवीय कानुनका सन्दर्भमा संयुक्त राष्ट्रबाट जारी भएका, अन्तर्राष्ट्रिय कम्युनिटीबाट जारी भएका धेरै सन्धि सम्झौताको नेपाल पक्ष छ। त्यो दुईटाका बीचमा सहमति हुने कुरालाई पनि त्यसले गभर्न गर्नुपर्दछ, अन्यथा मान्य हुँदैन। अर्को कुरा 2063 सालको संविधान, ब्रेस्ते शान्ति सम्झौता र अहिलेको संविधानले त्यसलाई ग्रहण गरेको अवस्था छ। ती दुईटाका बीचमा हुने ब्रेक थ्रुलाई पनि त्यो संवैधानिक मापदण्डले पनि गभर्न गर्नुपर्दछ। अनि यी दुईटा विषयले मात्रै भएन, अन्तर्राष्ट्रिय जगतमा भएका अभ्यासले पनि ती दुईटा विषयलाई चाहिँ गभर्न गर्नुपर्दछ। अर्को यहाँ सबैभन्दा महत्त्वपूर्ण विषय के छ भने नेपालको सङ्क्रमणकालीन न्याय व्यवस्थामा, सायद मलाई लाग्छ दुनियाँको सङ्क्रमणकालीन न्याय व्यवस्थाका सन्दर्भमा तत्तत देशका चाहिँ न्यायपालिकाबाट भएका फैसलाहरूभन्दा नेपालको न्यायपालिकाबाट सङ्क्रमणकालीन न्याय व्यवस्थाका सन्दर्भमा भएका आदेश फैसलाहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण र अत्यन्त धेरै छ। त्यसकारण ती फैसलाहरूलाई एकमुष्ट राखेर हेरियो भने त्यो दुईटा बीचमा ब्रेक थ्रु हुने विषयलाई पनि त्यो फैसलाले पनि गभर्न गर्दछ। त इन टोटालिटी सबैको चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीको, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको, नेपालको संवैधानिक मापदण्डको र सम्मानित सर्वोच्च अदालतका फैसलाहरूको निर्देशन के हो भने जस्टिस इज द फन्डामेन्टल। जस्टिस सबैभन्दा महत्त्वपूर्ण र मौलिक हो सङ्क्रमणकालीन न्याय व्यवस्था। अब कोही नमिल्दैमा, को दुईटा मिल्दैमा हामीले चाहिँ न्याय प्रदान गर्नु पर्दैन भन्ने जुन उन्मुक्ति, जुन दम्भ छ, त्यो दम्भ अब काम गर्ला जस्तो लाग्दैन, गर्न सक्दैन। यदि नगर्न बित्तिकै मैले अघि जो निवेदन गरेँ ती मापदण्डहरू सम्बोधन नगरियो भने त्यो सङ्क्रमणकालीन न्याय व्यवस्थाको सम्बोधन हुनै सक्दैन। त्यसकारणले कस्तो परिस्थिति सिर्जना भएको छ भने अबको सङ्क्रमणकालीन न्याय व्यवस्था चाहिँ कसैले सोचेर, कसैले बुझेर, कसैले म दुईजना मिल्यौँ त्यसकारणले अब यसलाई चाहिँ सम्बोधन गर्छौँ भन्ने परिकल्पना गरेको छ भने या मूर्ख हो त्यो, या त्यो दास हो। त्यसकारण अब त्यो सम्भावना छैन। दुईटा मिलेर म पीडितलाई न्याय दिनबाट इन्कार गर्छु अथवा म वञ्चित हुन्छु अथवा म संरक्षित हुन्छु भन्ने विषय चाहिँ अब त्यो सम्भावनाको परिकल्पनाभित्र पनि पर्दैन। त्यसकारणले अबको फन्डामेन्टल भनेको
न्याय नै हो। सबै पिलरहरूभन्दा महत्त्वपूर्ण पिलर पनि अभियोजनै हो। अभियोजन हुनैपर्छ, गम्भीर मानवाधिकार उल्लङ्घन गर्नेहरूको विरुद्धमा हुनुपर्दछ र दण्डित हुनुपर्छ, उल्लङ्घनकर्ताहरू चाहिँ दण्डित हुनुपर्छ भन्ने मान्यतालाई यी सबै फ्रेमवर्कले, संरचनात्मक व्यवस्थाले चाहिँ बाध्य बनाएको अवस्था छ। त्यस कारणले दुईजना मिलेर चाहिँ ब्रेक थ्रु हुन्छ भन्ने चाहिँ परिकल्पना अहिले चाहिँ गर्न उपयुक्त छ। होइन, यसमा के हुन्छ भने एउटा स्वाभाविक के हो भने कर्ताले कुनै न कुनै तरहले म त्यसबाट उन्मुक्ति प्राप्त गर्छु है भन्ने अभ्यास गर्नुलाई अन्यथा मान्न सकिएन। त्यो स्वाभाविक हो, त्यो ह्युमेन नेचर पनि हो। अब जस्तो तत्कालीन विद्रोहीहरूलाई चाहिँ बाल सैन्यको विषय टाउको दुखाइ होला र तत्कालीन राज्य पक्षहरूलाई टाउकाको मूल्य तोकेको विषय गम्भीर होला, के अरे जाति हत्याको विषय के अरे गम्भीर होला, यौन शोषणको विषय गम्भीर होला। यौन शोषण गरिसकेपछि यौन शोषणको व्यवस्थापन जुन गरिएको छ त्यो झन् गम्भीर छ। यौन शोषणको व्यवस्थापन पनि, यौन शोषणमा गरिएको व्यवस्थापनको विषयलाई पनि अब आउने चाहिँ सङ्क्रमणकालीन न्याय व्यवस्थाले चाहिँ कसुरजन्य कार्यका रूपमा राख्नुपर्दछ। त्यो गरिएन भने जस्तो कस्तो व्यवस्थापन भने कसैलाई पक्राउ गरेर ल्यायो, एउटाले एउटा जागिर लगाइदियो, एउटाले अर्को जागिर लगाइदियो, एउटा पुरुष थियो एउटा महिला थियो, महिलामाथि शोषण भयो, तर त्यो महिलालाई चाहिँ कुनै ठाउँमा रोजगारीको प्रबन्ध गरियो अथवा केही रकम पैसा दिएर चाहिँ त्यो विषयलाई मिलायो। त्यो विषय पनि अब सतहमा आउन आवश्यक छ। यो सङ्क्रमणकालीन न्याय व्यवस्थाले के अरे सम्बोधन गर्न आवश्यक छ। र अर्को विषय चाहिँ यहाँले उठाउनु भएको विषय चाहिँ के छ भने कसलाई क्षति होला, कसलाई क्षति होला, कसैलाई उपति होला भन्ने होइन। न्यायले त्यो कहिले पनि हेर्दैन। न्यायले न्याय सम्पादन गर्ने हो, सत्य स्थापित गर्ने हो, सत्यको घोषणा गर्ने हो। त्यस कारणले हो त्यसलाई यहाँले भने जस्तो चाहिँ कस्तो हो भने जो कर्ता थिए, कर्ताको स्वेच्छा बमोजिम भएन भने त्यो गठबन्धन भत्किने भन्ने विषयसँग चाहिँ यो सङ्क्रमणकालीन न्याय व्यवस्थाले चाहिँ के अरे राजनीतिक रूपमा महत्त्व राख्ला, तर कानुन त यसले चाहिँ त्यति महत्त्वको प्रश्न बन्दैन। त्यो चाहिँ त्यस कारणले चाहिँ हो हुनसक्ला त्यसले असर पार्न सक्छ, प्रभाव पार्न सक्छ, ती प्रभावको असरका विभिन्न क्षेत्रहरूमा त्यसको हुनसक्छ। तर अब हामीले सङ्क्रमणकालीन न्याय व्यवस्थालाई चाहिँ त्यो गठबन्धनसँग जोडेर हेरिनु पनि हुँदैन। त्यो सङ्क्रमणकालीन न्याय व्यवस्था न्यायको एउटा प्रकार हो, सामान्य अर्थमा एक प्रकार हो। यो युद्धभन्दा पछाडिको न्याय व्यवस्था हो। यो मानवाधिकार र मानवीय कानुनको गम्भीर उल्लङ्घनसँग सम्बन्धित विषय हो। त्यस कारणले यी मापदण्डहरूमा यससँग सम्बन्धित रहेका संरचनात्मक व्यवस्थाको अधीनमा रहेर निर्माण हुने मापदण्डका आधारमा सम्बोधन गर्नुपर्दछ भन्ने जस्तो चाहिँ मलाई होइन। त्यो यदि त्यो ढङ्गले आयो भने त हामी कहाँ मैले अघि निवेदन गरेँ सर्वोच्च अदालत छ, फेरि त्यो ऐनका विरुद्धमा चाहिँ सर्वोच्च अदालत जान सकिन्छ। सर्वोच्च अदालतले स्थापित गरेको मापदण्डभन्दा बाहिर छ भने त्यो विधेयक बदर हुन्छ। अन्तर्राष्ट्रिय कम्युनिटी छ, त्यसले अत्यन्त गम्भीरता साथ हेरिराखेको छ। मान्छे बेपत्ता भएको छ, अहिलेसम्म न्याय पाएको छैन, तर त्यो बेपत्ता गर्नेलाई उन्मुक्ति दिन्छ भने दियो भने अन्तर्राष्ट्रिय कम्युनिटी पनि चुप लागेर बस्दैन। नेपालका केही यस्ता मुद्दाहरू छन् जो जिनेभामा मानवाधिकार आयोगमा जेनेभामा दर्ता छन्। ती विभिन्न प्रकृतिका मुद्दाहरू छन्। ती विभिन्न प्रकृतिका मुद्दाहरूलाई चाहिँ सम्बोधन नगरिने गरी त्यो ऐन जारी भएको अवस्थामा इन्टरनेसनल कम्युनिटीले त्यो स्वीकार गर्दैन। अर्को विषय चाहिँ जोलाई जुन किसिमको पीडा परेको छ त्यो पीडालाई चाहिँ सम्बोधन गर्न नसक्ने ऐन आयोगले त्यो पीडितले पनि स्वीकार गर्न सक्दैन। त्यस कारणले त्यति सहज छैन, सम्बोधन गर्दिन म भन्ने विषय चाहिँ त्यति सहज छैन, बरु ढिलो हुन सक्छ, तर अल्टिमेटली चाहिँ गर्नै पर्छ। त्यसको कुनै पनि विकल्प चाहिँ छैन। होइन, यो सङ्क्रमणकालीन न्याय व्यवस्थामा अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि के देखिन्छ भन्दा कुनै विषयमा चाहिँ संयुक्त राष्ट्रको सहभागी भएको देखिन्छ। जस्तो यो सङ्क्रमणकालीन न्याय व्यवस्थाको लामो अभ्यास चाहिँ ल्याटिन अमेरिकन देशहरूमा, अर्जेन्टिना, अल सल्भाडोर, उरुग्वे, प्याराग्वे, लगभग 90वटा देशहरू जस्तोमा चाहिँ यसको अभ्यास चाहिँ भएको छ। यो अभ्यास चाहिँ कसरी भएको छ भने कसैले चाहिँ क्रिमिनल ट्रायल गरेर, जस्तो क्रिमिनल चाहिँ ट्रायल गरेर चाहिँ
चार्जमा क्रिमिनल कोर्ट अफ चार्जमा चाहिँ क्रिमिनल ट्रायलबाट सम्बोधन भएको छ। अनि लेबननमा चाहिँ स्पेसल कोर्ट गठन गरेर भएको छ। त्यसपछि गएर सेरालियोनमा पनि स्पेसल कोर्ट गठन गरेर सम्बोधन गरेको अवस्था छ। त्यसै गरिकन चाहिँ के अरे अनि युगोस्लाभिया र रुवान्डामा चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घले चाहिँ कमिसन गठन गरेर चाहिँ इन्टरनेसनल आइसिटिवाई र आइसिटिआर जस्ता के अरे इन्टरनेसनल क्रिमिनल ट्रिब्युनलबाट सम्बोधन भएको अवस्था छ। र अन्य देशहरूको भन्दा हामी कहाँ चाहिँ युद्धरत पक्षहरूको प्रकृति जुन छ नि त्यो चाहिँ अलि फरक छ। उहाँहरूको चाहिँ विजातीय युद्ध जस्तो देखिन्छ, हाम्रो चाहिँ स्वजातीय युद्ध जस्तो, नेपालीको बिचको द्वन्द्व जस्तो देखिन्छ। उनीहरूको हकमा चाहिँ के देखिन्छ भने कहिलेकाहीँ कतैबाट चाहिँ नि के अरे वर्गको जातको अनि त्यो वर्ग जातकोमा चाहिँ त्यो जातसँग सम्बन्धित अन्य देशहरूमा कहीँ रहेका छन् भने त्यस्ता जातिहरूको पनि हो त्यस्तो किसिमको इन्ट्रेस्ट। त्यस कारणले हाम्रो देशको चाहिँ युद्ध चाहिँ स्वजातीय युद्ध हो। होइन, अब यसको के भयो भने अब यो चाहिँ हाम्रो युद्ध चाहिँ अरूको भन्दा भिन्न थियो, तर हाम्रो डिमान्ड चाहिँ अरूले जे मागेका छन् त्यही मागेका हौँ हामीले। जस्तो सेरालियोनमा पनि न्यायको माग थियो, चाडमा पनि न्यायको माग थियो, लेबननमा पनि न्यायको माग थियो, अफगानिस्तानमा पनि न्यायको माग छ। तर अब यो न्याय भन्ने चिज जुन माग छ यो ग्लोबल डिमान्ड हो कि हाम्रो यहाँ कुनै चाहिँ हिजो सशस्त्र द्वन्द्वको क्रममा पीडित थियो उसले मागेको न्याय र सेरालियोनको कुनै नागरिकले मागेको न्यायको बिच भिन्नता छैन। त्यस कारणले यो न्याय जब हामीले हाम्रो डिमान्ड एउटै भइसकेपछि हिजो हाम्रो लडाइँको चरित्र अरूको भन्दा फरक थियो होला, तर अबको डिमान्डको चाहिँ चरित्र छ, डिमान्ड मागको जो चरित्र छ त्यो चरित्र चाहिँ एउटै छ र त्यो एउटै हो भन्ने मापदण्डलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले पनि स्वीकार गरेर निर्देशन दिएको अवस्था छ। त्यस कारणले अब हामी मौलिक चरित्रबाट आफ्नै आफ्नै मौलिक स्वभावबाट आफ्नै मौलिक चरित्रबाट न्यायलाई सम्बोधन गर्छौँ भन्ने कुरा चाहिँ सम्भव छैन, हुँदैन र छैन।